हाई गाइस वेलकम ब्याक मेरो भ्लगमा। आज म छु यो बेल्स ऱ्यापिड वाटरफल। यो चाहिँ अलिकति माथि भ्यू पोइन्टमा छौँ म चाहिँ अहिले। तर हामी जाँदैछौँ यता वाटरफल हेर्नलाई चाहिँ। यहाँबाट चाहिँ कस्तो दामी भ्यू देखिने रहेछ, कति राम्रो, साह्रै राम्रो। अब चाहिँ तल जानुपर्ने छ, यहाँ चाहिँ बाटो चाहिँ छैन है। अब हामी चाहिँ यता माथिबाट यसरी हिँडेर तल जाँदैछौँ, किनभने तल खास यो आउने चाहिँ तलपट्टिबाट त्यो छ रिभरहरू हुँदै माथि आउने हो। तर लास्ट टाइम आउँदाखेरि चाहिँ हामीले तलबाट चाहिँ बाटो पत्ता लगाउनै सकेन क्या। त्यो भएको भएर चाहिँ अहिले चाहिँ हामी माथिबाट आयौँ। अब माथिबाट तल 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 झर्दै जाँदै तलबाट चाहिँ वाटरफल हेर्छौँ। ल हेर्दै गर्नुहोस् है भिडियोहरू। यताबाट चाहिँ अलि अँध्यारो आउँदो रहेछ। ल हेर्दै गर्नुहोस् है भिडियोहरू। म यहाँ सबै खिचेर हाल्ने छु। यो चाहिँ एकदम यहाँको इन्स्टाग्राममा एकदमै भाइरल, एकदमै टिकटकमा पनि एकदमै फेमस यो बेल्स ऱ्यापिड वाटरफल हो। आज हामी जाँदैछौँ त्यहाँ। अनि यता मेरो साथीहरू पनि हुनुहुन्छ होइन, म एक्लै चाहिँ आएको होइन गाइस। अब म एक्लै जाने मेरो आँट छैन। अब बाटो चाहिँ यस्तो छ हेर्नु होला, ओह्रालो भिरालो, आकाश चाहिँ दामी देखेको क्या। अहिले चाहिँ बज्यो 4:33 PM अनि यस्तो छ अहिले यहाँको भ्यू, यस्तो राम्रो। ओइ धन्दै यस्तो छ बाटो। माइ गड, झर्नाको आवाज सुनिराख्नु भएको छ नि हजुरहरूले। अब यहाँबाट चाहिँ तल हो कि माथि हो, बाटो पहिला आउनुपर्छ। ए देखेँ कि पिङ, ल यही त हो नि। ल भाइरल पिङ आइपुग्यो है गाइजहरू। ल यही पिङ खेल्ने हो कि मेन चाहिँ मेरो उद्देश्य यो आजको वाटरफलको चाहिँ। यहाँनिर बसेर चाहिँ सबैजनाले पिङ खेल्थ्यो टिकटकहरूमा होइन। आज म पनि आइपुगेँ पिङ खेल्नलाई। यस्तो रहेछ, तर अलि झर्ना चाहिँ अलि सानो देखिएको के। ल है पिङ खेल्न पर्यो। पिङ त कहाँ भनेको त यहाँ पो रहेछ हौ। खेल्ने यतापट्टिबाट कस्तो झर्ना कति सानो देखेको। आई नो, यताबाट मेन झर्नाको फोकस गर्छु भनेको, किन एकदम सानो देखेको है। बगेर तल छ। यो लिकमा चाहिँ ट्रेन आउँछ गाइस, अघि देखिहाल्नु भयो होला हजुरहरूले। यो चाहिँ पुरै कन्टेनर बोकेर जान्छ। कता हो थाहा छैन। ल आजको झरनाको भ्यू चाहिँ यस्तो छ। अलिकता अलि सुकेको बेला छ गाइस, तर राम्रो छ अलिअलि भए पनि। अब बढ्छ होला, अलि पानी पर्यो भने चाहिँ अलि झर्ना पनि बढ्छ होला। यहाँबाट चाहिँ तल तल जाने बाटो छ एकदम। यो चाहिँ कोही किन मलाई यहाँ चाहिँ नेपाल जस्तो लाग्छ है। सबैतिर डाँडा काँडा छ, कति राम्रो हेर्नु न। अब सनसेट हुन लाग्यो, आकाशमा बादल लागिरहेको छ, कति राम्रो कति राम्रो। यहाँबाट चाहिँ यस्तो छ माथि। ल गाइस भाइरल पिङ पनि खेलियो है। झर्ना छ त्यहाँ यस्तो दामी है। नआउँदासम्म कता हो है, आइसकेपछि चाहिँ भन्ने हुन्छ नि त। सो यही रहेछ एउटा यस्तो रुममा चाहिँ यहाँ पिङ हालिदिएको रहेछ। अब पिङको यो डोरी चाहिँ यहाँ उस हुन लागिसकेको छ, च्यापुन लगाइसक्यो है। सो एउटा रमाइलो रहेछ। ल राम्रो लाग्यो मलाई चाहिँ। अब हामी चाहिँ कफी खान्छौँ गाइस। हामीले चाहिँ घरबाट तातो पानी कफीहरू लिएर आएको छ। अनि अब हल्का बसेर भ्यू हेर्दै खानु पर्यो। चिसो छ गाइस। ल गाइस कफीको पारा यस्तो छ हाम्रो यहाँ, पुरै जुगाड गरेर। यहाँ फ्ल्याट सर्फेस चाहिँ भएन क्या यो कप राख्नलाई, हामी त राखिदिए भुइँमै। त्यहाँ छ भ्यू। मिक्स गर्ने चिज नलिएर हो क्या, इन्स्ट्यान्ट कफी। अनि त्यसपछि हामीले लिएर आएको छ थर्मसमा पानी। अन्त कस्तो राम्रो काम लाग्यो। यो चाहिँ हातै थाप्नुपर्छ होला यार यो।
है cheers cheers. हाम्रो कफी खाउँ ल होइन हेर्दा यो टेक अफ भएर सुन्छ फेरि टेक अफ चाहिँ गरिरहेको छु भाइ गाइज यस्तो झर्नाको छेउमा बसेर यस्तो कफीको चुस्की लगाउँदा त कति आनन्द हुँदो रहेछ नि यस्तो रिल्याक्स फिल भइरहेछ गाइज एकदम एकदम हो हल्लाबाट धेरै टाढा एकदम आनन्द पिस ठाउँमा होइन ल गाइस अब हामी घर जाँदैछौँ रात पर्न लाग्यो त्यहाँ चाहिँ रेकर्ड गर्दा गर्दा मेरो यो क्यामेरामा चाहिँ मेमोरी फुल भयो त्यो भएको भएर चाहिँ मैले अहिले मोबाइलबाट खिचिराखेको छु अब घर जान्छु आजको भ्लग यति नै अलिकता खोला चाहिँ खोला रे झर्ना चाहिँ अलिकता सुकेको रहेछ हेऱ्यो रमाइलो भयो कफी खायौँ आयौँ अब घर गएर आराम गर्नुपर्छ गाइस ल थ्याङ्क यू सो मच अब पानी पर्ला नि पानी पर्ला जस्तो भइरहेछ अब म घर जान्छु ल बाई सी यू अन नेक्स्ट ब्लग